सातवटे प्रदेशसभाका पाँच सय पचास सङ्ख्यामध्ये मध्ये तेत्तिस प्रतिशत अर्थात् कम्तीमा एक सय एक्कासी महिला हुनुपर्छ प्रत्यक्षबाट निर्वाचित भएका तिन सय तिसमध्ये चौधजना मात्र महिला छन् संवैधानिक व्यवस्थाअनुसार बाँकी एक सय सडसट्ठी महिला अब समानुपातिकमा छानिने दुई सय बिस मध्येबाट पूर्ति गर्नुपर्छ सातवटी प्रदेशमा प्रत्यक्षतर्फ चौध महिला मात्र निर्वाचित कर्णाली र सुदूरपश्चिमबाट एकजना पनि महिला प्रत्यक्षबाट निर्वाचित भएनन् प्रदेश सभामा समानुपातिक प्रणालीबाट चुनिने दुई सय बिस सांसद मध्ये करिब छ प्रतिशत महिला आउने भएका छन् प्रदेश सभाका कुल सङ्ख्या सदस्य मध्ये तेत्तिस प्रतिशत महिला हुनुपर्ने संवैधानिक व्यवस्था छ दलहरूले प्रत्यक्षतर्फ महिलालाई टिकट वितरणमै चरम अ उपेक्षा गरेका थिए त्यसमध्ये पनि निर्वाचित हुनेको सङ्ख्या अत्यन्त न्यून भएपछि महिला उपस्थितिको पूर्ति समानुपातिबाट गर्नुपर्ने बाध्यता दलहरूलाई रहेको छ कर्णाली र सुदूरपश्चिम प्रदेशमा प्रत्यक्षबाट प्रत्यक्षबाट एकजना पनि महिला निर्वाचित भएका छैनन् प्रदेश एकबाट दुई मधेसमा चार बागमतीमा पाँच गण्डकीमा दुई र लुम्बिनी प्रदेशबाट प्रत्यक्षबाट एकजना महिला मात्र निर्वाचित भएका छन् प्रदेशमा अहिलेसम्म दलहरूले पाएको मतलाई केलाउँदा सातवटै प्रदेशमा समानुपातिकबाट आउने दुई सय बिस सांसदमध्ये एक सय सडसठीजना महिला हुने देखिएको छ समानुपातिकबाट सबैभन्दा धेरै महिला मधेस र बागमती प्रदेशबाट एकतिस एक जना छानिने देखिन्छ त्यस्तै प्रदेश एकबाट उन्तिस लुम्बिनीबाट अठाइस गण्डकीबाट अठार सुदूरपश्चिमबाट सत्र र कर्णालीबाट तेह्रजना महिला छानिने सम्भावना छ प्रदेश एकमा कुल सदस्य तिरानब्बे प्रत्यक्ष छप्पन्न समानुपातिक सडतिस आवश्यक महिला एकतिस दुई निर्वाचित उन्तिस समानुपातिकबाट दलहरूले नाम छनौट गर्दा जनजाति छ्यालिस दशमलव उनासी प्रतिशत खसारे अठाइस सत्ताइस दशमलव चौरासी प्रतिशत दलित दस दशमलव शून्य छ प्रतिशत मधेसी सात दशमलव सन्ताउन्न प्रतिशत थारू चार दशमलव पन्ध्र प्रतिशत र मुस्लिम तिन दशमलव उन्साठी प्रतिशत समावेश गरिनुपर्छ यसरी चा छान्दा अल्पसङ्ख्य समुदायबाट सत्र दशमलव त्रिपन्न प्रतिशत र पिछडिएका क्षेत्रबाट शून्य दशमलव चौवालिस प्रतिशत नाम हुनुपर्ने कानुनी व्यवस्था रहेको छ एमाले चालिस प्रत्यक्ष पैँतिस समानुपातिक पन्ध्र महिला तेह्र जनजाति सिर्जना दनवार कमला थापा मगर मीना श्रेष्ठ सिर्जना राई मालाती कुमारी लिम्बू यशोदा काय खसआरे शिला दीक्षित कार्की तारादेवी ढक ढकाल निरादेवी खनाल आचार्य गीतादेवी रेग्मी थारू ललिता कुमारी चौधरी ललित कमला दर दर्नाल मधेसी गीता रामे महतो पुरुष दुई जनजाति श्री प्रसाद जगेबु जबेगु खसारे किशोर कुमार अधिकारी कङ्ग्रेस उन्तिस प्रत्यक्ष सत्र समानुपातिक बाह्र महिला दस जनजाति मै मिया मैया श्रेष्ठ डोल्मा तामाङ लीला कुमारी राई कमला राई सुनिता कुमारी गुरुङ खस इन्द्र थापा खगेश्वरी पौडेल सुमना सुमना तिम्रिसेना मधेसी लखी कुमारी गणेश दलित सुनिता कुमारी गुरुङ पुरुष जनजाति मोहन आक्ष महर्जन खसारे उद्धव थापा माओवादी तेह्र प्रत्यक्ष नौ समानुपातिक चार महिला चार जनजाति वन्दना झागरू सम्झना तामाङ खसारे गीता तिमलिसिना दलित सपना दर्जी राप्रपा छ प्रत्यक्ष दुई समानुपातिक चार महिला एक जनजाति सरी राजवंशी पुरुष तिना जनजाति प्रेमप्रराज थाम्सुहाङ अङ्गले लबु शेर्पा खसारे अम्बर बहादुर पृष्ठ एकीकृत समाजवादी एक प्रत्यक्ष शून्य समानुपातिक एक पुरुष जनजाति गणेश कुमार काम्बाङ जसपा एक प्रत्यक्ष शून्य समानुपातिक एक पुरुष जनजाति भीमबहादुर राई मधेस कुल सदस्य एक सय सात प्रत्यक्ष चौरा चौसठी समानुपातिक त्रिचालिस आवश्यक महिला पैँतिस चार निर्वाचित एकतिस समानुपातिकबाट दलहरूले नाम छनौट गर्दा मधेसी चौन्न दशमलव छत्तिस प्रतिशत दलित सत्र दशमलव उन्तिस प्रतिशत मुस्लिम एघार दशमलव अन्ठाउन्न जनजाति छ दशमलव एकसट्ठी र खसारे चार दशमलव उन्नब्बे प्रतिशत समावेश गराउनुपर्छ यसरी छान्दा अल्पसङ्ख्यक समुदायबाट पच्चिस दशमलव सत्र प्रतिशत र पिछडिएको क्षेत्रबाट दुई दशमलव एघार प्रतिशत नाम समावेश हुनुपर्छ एमाले तेइस प्रत्यक्ष पन्ध्र समानुपातिक आठ महिला सात मधेसी पल्टी देवी यादव फुलो कुमारी देवी बिना देवी शर्मा राजपति देवी जैसवाल दलित पल्टी देवी महरा मुस्लिम जैस जव खातुन जनजाति कुमारी थापा मगर पुरुषतर्फ एक मधेसी चन्द्र प्रसाद पटेल कङ्ग्रेस बाइस प्रत्यक्ष तेह्र समानुपातिक नौ महिला सात मधेसी रेखा ठाकुर कुमारी यादव इन्द्र कुमारी शाह अञ्जना पण्डित दलित सुकुन्ती देवी महरा मुस्लिम नुरुन नेहा नेसा जनजाति मिना कुमारी लामा पुरुष दुई मधेसी कुमार कुमार कान्त, झा रा, राकेश कुमार सिंह जनमत तेह्र प्रत्यक्ष छ समानुपातिक सात महिला चार मधेसी बबिता कुमारी रावत ईश्वर अनिता कुमारी शाह दलित रन्जु कुमारी मण्डल खग खग दलित सपना दर्जी पुरुष तिन मधेसी चन्द्रकुमार सिंह ऋषिकेश ठाकुर दलित सत्यनारायण खग खत जसपा पन्ध्र प्रत्यक्ष नौ समानुपातिक तिन महिला पाँच मधेसी बिन्दु कुमारी यादव किरण कुमारी शाह शोभा देवी देव दलित ललिता दास मुस्लिम शहिदा खातुन पुरुष एक मधेसी मधेसी मिन कुमार सुमना माओवादी आठ प्रत्यक्ष चार समानुपातिक चार महिला तिन मधेसी सुनिता यादव मालाकड दलित शारदा पहाडी पुरुष एक मधेसी भ को ढलकू यादव एकीकृत एक समाजवादी सात प्रत्यक्ष चार समानुपातिक तीन महिला एक मधेशी सीता कुमारी देवी शाह पुरुष दुई मधेशी रत्नेश्वर गोईत यादव एक प्रत्यक्ष शून्य समानुपातिक एक मधेशी शंभु प्रसाद यादव नेपाल संघीय समाजवादी एक प्रत्यक्ष शून्य समानुपातिक एक मधेशी मो मो शाहिद हुसैन नागरिक उन्मुक्ति एक प्रत्यक्ष शून्य समानुपातिक एक मधेशी उर्मिला देवी सिंह बागमती कुल सदस्यता सदस्य एक सय दस प्रत्यक्षी समानुपातिक चौवालिस आवश्यक महिला छत्तिस गण्डकी प्रदेश कुल सदस्य साठी प्रत्यक्ष छत्तिस समानुपातिक चौबिस आवश्यक महिला बिस लुम्बिनी प्रदेश कुल सदस्य सतासी आवश्यक महिला उन्तिस प्रत्यक्ष समानुपातिक पैँतिस कर्णाली कुल सदस्य चालिस प्रत्यक्ष चौबिस समानुपातिक सोह्र आवश्यक महिला तेह्र सुदूरपश्चिम कुल सुदूरपश्चिम प्रदेश कुल सदस्य त्रिपन्न प्रत्यक्ष बत्तिस समानुपातिक एक्काइस आवश्यक महिला सत्र प्रत्यक्षबाट छेपन्न र समानुपातिकबाट सड सडतिस सांसद सुनिन्छन् प्रत्यक्षतर्फ एमाले पै पच्चिस कङ्ग्रेसले सत्र माओवादीले नौ एकीकृत एक समाजवादी वादीले तिन र राप्रपाले दुई सिट जितेका छन् त्यसमध्ये एकीकृत समाजवादी र राप्रपाबाट एक एक, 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 एक महिला निर्वाचित भएका छन् सभामा तेत्तिस प्रतिशत महिला सहभागिता पुर्याउन अब दलहरूले समानुपातिकबाट चुनिने सडतिसमध्ये एकतिसजना महिला पठाउनु पर्ने हुन्छ समानुपातिकतर्फ एमाले पच्चिस क पन्ध्र कङ्ग्रेसले बाह्र माओवादी राप्रपाले चार चार तथा एकीकृत एक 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 समाजवादी र जसपाले एक एक सिट पाउने देखिन्छ आफूले पाएको सिट अनुसार दलहरूले नाम छनौट गर्दा आदिवासी जनजाति छ्यालिस र उनासी खस आरेस। सत्ताइस दशमलव चौरासी थारू चार दशमलव पन्ध्र दलित दस दशमलव जिरो छ शून्य छ मधेसी सात दशमलव सन्ताउन्न र मुस्लिम तिन दशमलव उन्साठी प्रतिशत पठाउनु पर्ने कानुनी व्यवस्था छ चा, यसरी छान्दा अल्पसङ्ख्यक समुदायबाट सत्र दशमलव त्रिपन्न र सम्बन्धित प्रदेश अन्तर्गतको पिछडिएका क्षेत्रबाट शून्य दशमलव चौवालिस प्रतिशत नाम समावेश हुनुपर्छ